ल अब हामी अर्को सेट स्टार्ट गर्छौं है त। सुरुमा के छ द एसआई युनिट अफ युनिभर्सल ग्यास कन्स्टेन्ट। अब युनिभर्सल ग्यास कन्स्टेन्ट भन्ने कुरा कहाँनेरि आउँछ त PV इक्वल्स टु nRT भन्ने इक्वेसनमा आउँछ, जहाँ R चाहिँ युनिभर्सल ग्यास कन्स्टेन्ट हो। मान्छे R को भ्यालु PV बाइ NT हुन जान्छ। प्रेसर को भ्यालु के हुन जान्छ? प्रेसर भनेपछि यहाँनेरि प्रेसर भनेको फोर्स अपन एरिया हुन्छ टाइम्स भोल्युम भनेको के लेख्न सकिन्छ एरिया टाइम्स लेन्थ लेख्न सकिन्छ। n भनेको यो मोल हुन जान्छ, टेम्परेचरको युनिट केल्भिन के हुन्छ। एरिया र एरिया क्यान्सल हुन्छ, फोर्स टाइम्स लेन्थ अनि मोल -1 के -1 4 टाइम लेन्थ भने जुल आयो, जुल मोल -1 के -1 आउँछ। अप्सन ए करेक्ट हुन्छ। नेक्स्ट छ द डिस्टेन्स मुभ बाई अ युनिफर्मली एक्सेलरेटिङ बडी स्टार्टिङ फ्रम रेस्ट इन टाइम t इज प्रपोर्सनल टु भनेको छ। के भन्यो एउटा युनिफर्मली एक्सेलरेटिङ बडी छ र यो चाहिँ रेस्टबाट स्टार्ट भएको छ, मतलब u को भ्यालु 0 हो। अब सोधिरहेछ टाइमको केसमा हेर्ने हो भने ठीक छ, यहाँनेरि सोधिरहेछ स्टार्टिङ रेस्ट इन टाइम t इज प्रपोर्सनल टु। टाइम t सँग प्रपोर्सनल हुँदा के हुन्छ, हाम्रो फर्मुला के छ s इक्वल्स टु ut प्लस हाफ at स्क्वायर भन्ने फर्मुला छ। अब u त 0 छ भने s इक्वल्स टु हाफ at स्क्वायर हुन्छ। अब a कन्स्टेन्ट छ, 2 पनि कन्स्टेन्ट छ भने s इज टु प्रपोर्सनल टु t स्क्वायर हुन जान्छ, यो t स्क्वायर हुन्छ। अर्को क्वेशन छ अ बडी स्टार्ट्स फ्रम रेस्ट एन्ड फल्स vertically through a height of 19.6 meter. If g equals to 9.8 meter per second square, then the time taken by body to fall through the last meter of its fall भनेको छ। एउटा के छ भन्दाखेरि एउटा बडी छ, यो बडी चाहिँ 19.6 मिटर सम्म फल गर्दो रहेछ र यसको एक्सेलरेसन ड्यू टु ग्रेभिटी 9.8 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ। अब यसले क्वेशनले सोध्यो कि रेस्टबाट स्टार्ट भयो भने लास्ट मिटर अफ इट्स फल, लास्ट मिटर अफ इट्स फलको लागि कति सेकेन्ड लाग्छ भनेर यसले सोध्यो। भनेपछि त्यो भन्दा अगाडि 18.6 मिटर उसले ट्राभल गरेको छ लास्ट मिटर फल गर्नुभन्दा अगाडि। अब यो 1 मिटर फल गर्न कति टाइम लाग्छ भनेर सोधिरहेको छ। हामीले के गर्नु भन्दा सपोज 19.6 मिटर झर्न कति टाइम लाग्छ निकाल्ने अनि 18.6 मिटर झर्न कति टाइम लाग्छ भनेर निकाल्ने। सपोज 19.6 मिटर झर्न कति टाइम लाग्छ त्यो हेरौँ। h इक्वल्स टु हाफ gt स्क्वायर हुन्छ, किन भन्दाखेरि u को भ्यालु 0 छ भनेपछि t भनेको के हुँदो रहेछ √2h हुँदो रहेछ। यो फर्मुला दुईटैमा काम दिन्छ। सपोज h को भ्यालु हामीले 19.6 पुट गर्यौं अरे, सरी 2h बाइ g हुन्छ है। h को भ्यालु हाम्रो 19.6 पुट गर्यौं भने सपोज t1 लेखे मैले, यो भ्यालु के हुन्छ 4 हुन जान्छ, 2 सेकेन्ड हुन जान्छ। t2 मा मैले हाइट को भ्यालु कति राखे 18.6 राखे, डिवाइडेड बाइ 9.8 गरे भने यो भ्यालु कति हुन जान्छ भन्दा 18.6 किन राखे भन्दा 18.6 मिटर सम्म माथिबाट कति झर्यो, यो भनेको 2 टाइम्स 18.6 हुन्छ अनि डिवाइडेड बाइ 9.8 भनेको कति हुन जान्छ 1.95 हुन जान्छ। भनेपछि 19.6 मिटर झर्न 2 सेकेन्ड लाग्दो रहेछ अनि 18.6 झर्न 1.95 भनेपछि 1 मिटर झर्न त 2 माइनस 1.95 भनेको 0.05 सेकेन्ड लाग्छ। अप्सन सी करेक्ट हुन्छ। इफ अ म्यान वान्ट्स टु हिट अ टार्गेट ही शुड पोइन्ट हिज राइफल इन द डिरेक्सन, के हुन्छ भन्दा सपोज यहाँनेरि टार्गेट छ, यहाँबाट हान्यो, यदि सिधा हान्यो भने ग्रेभिटीको कारण यो बडी झर्न थाल्छ, तल हान्यो भने त सिधै तल गयो। त्यसैले थोरै माथि हान्यो भने, थोरै माथि हान्दाखेरि यो बडी चाहिँ यसरी हिट गर्न सक्छ। यो चाहिँ प्रोजेक्टाइल मोसन अन्तर्गत आउँछ, त्यसैले हायर देन द बडी हान्नु पर्ने हुन्छ। A body is accelerated from rest by applying a force of 30 Newton. ठीक छ, body is accelerated from rest by applying a force of 30 Newton. The momentum of body after 2 seconds कति हुन्छ भनेर सोधिरहेको छ। 2 सेकेन्ड पछि मोमेन्टम कति हुन्छ। यहाँनेरि के भन्यो body is accelerated from rest, originally u 0 छ, accelerated at rest force कति दियो 30 न्यूटन दियो। आफ्टर 2 सेकेन्ड कति हुन्छ त मोमेन्टम भनेर सोधिरहेको छ। ठीक छ, 2 सेकेन्ड पछि मोमेन्टम कति हुन्छ भनेर यहाँ हाम्रो क्वेशन छ। अब यसलाई कसरी निकाल्न सक्छौं हामीले, हामीलाई 30 न्यूटन दिएको छ 2 सेकेन्ड पछि है। अब f इक्वल्स टु 30 न्यूटन छ भनेपछि f भनेको
यम ए हो 30 न्युटन मास दिएको छ हामीलाई, मास अफ बडी दिएको छैन है। अब यहाँनेरि 30 छ, हामीले के लेख्न सक्छौं, यम यो ए भनेको के हुन्छ v/t लेख्न सकिन्छ, किनभने v इक्वल्स टु u प्लस at हो। हाम्रो यो 0 बाट स्टार्ट भएको छ है, भनेपछि v/t भनेको a लेख्न सकिन्छ। अब mv भनेको के लेख्न सकिन्छ, 30 टाइम्स 2 भनेको 60 आयो यहाँनेरि, भनेपछि 60 kg मिटर पर सेकेन्ड हुन जान्छ। ठीक छ, कुरा बुझ्नुभयो। हामीले जस्ट यहाँनेरि भ्यालु पुट गरी मास चाहिएन। काइनेटिक इनर्जी अफ अ बडी बिकम्स ट्वाइस इट्स इनिशियल भ्यालु द न्यू मोमेन्टम इज भनेको छ। अब काइनेटिक इनर्जीलाई के लेख्न सकिन्छ भने हामीले p²/2m, p भनेको मोमेन्टम, सपोज ke1 भनेको p1²/2m हो। अब ke2 भनेको के छ हाम्रो 2ke1 भनेर छ। ठीक छ, 2ke1 भनेर दिएको छ हामीलाई। अब यहाँनेरि ke2 लाई मैले p2²/2m लेखे, यसलाई मैले 2p1²/2m लेखे, भने यो भयो। p2 भनेको के हुने रहेछ, √2 p1 हुने रहेछ, कतिले √2 टाइम्सले चाहिँ मोमेन्टम इन्क्रिज हुँदो रहेछ। अ पार्टिकल मुभ्स एलोङ अ सर्कुलर पाथ अन्डर द एक्सन अफ फोर्स, द वर्क डन बाइ फोर्स। सपोज यो एउटा सर्कुलर पाथमा बडी हिँडिरहेको छ भने यहाँनेरि हेर्नुस् है त, यतापट्टिको डिरेक्सनमा फोर्स लागिरहेछ, बडीको मोसन यतापट्टिको डिरेक्सनमा छ, भनेपछि यिनीहरु बीचको एंगल के छ, हेर्नुस् त, फोर्सको डिरेक्सन यतापट्टि छ, डिस्प्लेसमेन्टको डिरेक्सन यतापट्टिको डिरेक्सनमा छ। फोर्स र डिस्प्लेसमेन्ट बीचको एंगल भनेको 90 डिग्री हुन जान्छ। 90 डिग्री हुनुको मतलब cos थीटा को भ्यालु 0 हुन गयो, मान्छे वर्क डन के हुन्छ, 0 हुन्छ। Of two eggs which have identical sizes, shapes and weights, one is raw and another is half-boiled. The ratio between the moment of inertia of raw egg and that of the half-boiled egg about the central axis भनेको छ। के हुन्छ त, अब हाफ बोइल्ड एग मा जुन मोमेन्ट अफ इनर्सिया हुन्छ, हाफ बोइल्ड एग भनेको जे होस् जेनरली त्यसको मास चाहिँ सेन्टरतिर कन्सन्ट्रेटेड हुन्छ, तर हाम्रो र एग भनेको सबैतिर फैलिएको हुन्छ हैन। र एग त लिक्विड हुन्छ, सबैतिर फैलिएको हुन्छ। अब मोमेन्ट अफ इनर्सिया I इक्वल्स टु mr² को कुरा गर्ने हो भने जुन हाम्रो र एग छ त्यसको मोमेन्ट अफ इनर्सिया ज्यादा हुन्छ, किनभने r को भ्यालु ज्यादा हुन्छ। त्यसैले यदि हामीले र एग डिवाइडेड बाइ हाफ बोइल्ड एग को मोमेन्ट अफ इनर्सिया लिम भने त के हुन्छ, यो भनेको चाहिँ हाम्रो ग्रेटर देन 1 हुन जान्छ, किनभने मोमेन्ट अफ इनर्सिया अभियसली धेरै हुन्छ। देयर इज नो एटमोस्फियर अन मून बिकज इट इज क्लोजर टु अर्थ, यो त होइन। इट रिभल्भ्स अराउन्ड द अर्थ, यो पनि होइन। इट्स गेट लाइट फ्रम द सन, यो पनि होइन। इट्स द स्केप भेलोसिटी अफ ग्यास मोलिक्युल इज लेस देन देयर रुट मिन स्क्वायर। जुन स्केप भेलोसिटी छ मुनको स्केप भेलोसिटी चाहिँ कम छ, अथवा मुनबाट स्केप हुने भेलोसिटी कम छ, र ग्यासको भेलोसिटी त्यो स्केप भेलोसिटी भन्दा ज्यादा भएको कारण हामीले ग्यास राख्ने कोसिस गर्यो भने त्यो चाहिँ उडेर जान्छ। त्यसैले अप्सन डी करेक्ट हुन्छ। अर्को छ हट लिक्विड केप्ट इन बीकर प्लेस्ड इन अ रूम कुल्स फ्रम 70 डिग्री सेल्सियस टु 60 डिग्री सेल्सियस इन एस मिलिमिटर। द टाइम टेकन बाइ इट टु कुल फ्रम 60 टु 50 डिग्री सेल्सियस भनेको छ। ठीक छ, हट लिक्विड इज केप्ट इन अ रूम फ्रम 70 डिग्री सेल्सियस इन एस मिलिमिटर। अब यसमा चाहिँ के हुन्छ भने यो चाहिँ हाम्रो डेन्सिटी अफ लिक्विडमा डिपेन्ड गर्छ। अब डेन्सिटी अफ लिक्विड के छ त्यो अनुसारै टाइम टेकन टु कुल भन्ने कुराहरू यहाँनेरि भन्न सकिन्छ। नोइज लेभल अर्डिनरी कन्भर्सेसनमा नोइज लेभल कति हुन्छ त 20 डेसिबल हुन जान्छ है। ठीक छ, मोनोक्रोमेटिक लाइट इज रिफ्र्याक्टेड फ्रम एयर इन्टु द ग्लास अफ रिफ्र्याक्टिभ इन्डेक्स म्यू। द रेसियो अफ वेभलेन्थ अफ इन्सिडेन्ट एन्ड रिफ्र्याक्टेड वेभ्स आर भनेको छ। कति हुन्छ त रेसियो अफ वेभलेन्थ अफ इन्सिडेन्ट एन्ड रिफ्र्याक्टिभ वेभ्स। यहाँनेरि के हुन्छ भने एयरदेखि ग्लाससम्म रिफ्र्याक्ट भयो, रिफ्र्याक्ट इन्डेक्स म्यू छ। रिफ्र्याक्सनको केसमा फ्रिक्वेन्सी कन्स्ट्यान्ट रहन्छ, वेभलेन्थ चेन्ज हुन्छ। अब सपोज गरौँ जुन मोनोक्रोमेटिक लाइट छ त्यसको भेलोसिटी एयरमा कति हुन्छ, ल्याम्डा ए एफ हुन्छ, र वाटरमा अथवा ग्लास भनेको छ है, ग्लासमा सपोज जी मानिम भने ल्याम्डा जी एफ हुन्छ। अब हाम्रो के छ यहाँनेरि VA डिवाइडेड बाइ VG इक्वल्स टु के हुन्छ, ल्याम्डा एएफ डिवाइडेड बाइ ल्याम्डा जी एफ हुन्छ। यो भनेको ल्याम्डा ए डिवाइडेड बाइ ल्याम्डा जी हुन जान्छ।
अब यो ल्याम्डा ए बाई ल्याम्डा जी भनेको त के हुन जान्छ म्यू हुन जान्छ एयरदेखि ग्लासमा गएको भन्ने कुरा बुझिन्छ भनेपछि यो रेसियो भनेको कति हुँदो रहेछ μ/1 हुँदो रहेछ अप्सन सी। अब अर्को छ अ रेड फ्लावर सीन थ्रु अ ग्लास लुक्स रेड फ्लावर सीन थ्रु अ ग्रीन ग्लास लुक्स के हुन्छ ब्ल्याक हुन्छ। The proton is 1836 times heavier than electron. The Coulomb's force of repulsion between two protons at a certain distance between them is F. Then the Coulomb force between two electrons for the same distance is भनेर भनिरहेछ F हुन्छ। किन F हुन्छ त भन्दा फोर्स भनेको 1/4 पाई एप्सिलोन नट Q1 Q2 डिभाइडेड बाई R स्क्वायर हुन जान्छ। अब यो भनेको चार्ज हो एउटा इलेक्ट्रोनको चार्ज र एउटा प्रोटोनको चार्ज इक्वल हुन्छ भनेपछि दुईटा इलेक्ट्रोन बीच जस्तो रिपल्सिभ फोर्स हुन्छ दुईटा प्रोटोन बीच पनि सेम रिपल्सिभ फोर्स हुने कारण त्यो हुन्छ मासमा डिपेन्डेन्ट हुँदैन चार्जमा डिपेन्डेन्ट हुन्छ। द मोडर्न स्ट्यान्डर्ड फर द रिलेटिभ मास इज मोडर्न स्ट्यान्डर्ड भनेको यसले के कुरा गरिरहेछ भन्दा यहाँनेर हाम्रो एटोमिक मास युनिटको कुरा गरिरहेछ। एटोमिक मास युनिट भनेको के हो 1/12 मास 1/12 अफ द के हो त मास अफ कार्बन आइसोटोप अफ मास नम्बर 12 हुन्छ अप्सन ए हुन्छ। फर्मुला अफ जिप्सम एन्ड दैट अफ प्लास्टर अफ पेरिस आर CaSO for XS2 CaSO2 द डिफरेन्स x एन्ड y ठीक छ इज इक्वल्स टु कति हुन जान्छ त डिफरेन्स बिट्विन x एन्ड y भनेको। अब यहाँनिर तपाईहरुलाई जिप्समको फर्मुला थाहा हुनुपर्छ यो भनेको 2H2O हुन्छ यतापट्टि H2O मात्रै हुन्छ भनेपछि यहाँनिर 1 आन्सर आउँछ। म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन्स इन फोर्थ सेल म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन्स इन फोर्थ सेल कसरी क्याल्कुलेट गर्ने 2n स्क्वायर रुल अनुसार 2 टाइम्स 4 स्क्वायर भनेको 2 टाइम्स 16 भनेको 32 हुन जान्छ अप्सन डी। द टोटल नम्बर अफ इलेक्ट्रोन्स दैट टेक पार्ट इन फर्मेसन अफ बोन्ड इन n2 मा कतिवटा इलेक्ट्रोनले बोन्ड फर्म गर्न काम दिन्छ n हेरौँ यहाँनिर आउटर मोस्ट सेल अब 7 वटा भनेपछि सुरुमा 2 आउटर मोस्ट सेलमा 5 वटा 1 2 3 4 5 यहाँनिर 1 2 3 4 5 अब यहाँनिर सपोज यो र यो लिंक भयो भने के हुन्छ 1 2 3 4 5 6 7 हुन जान्छ। यहाँनिर अब के हुन जान्छ त म्याक्सिमम टोटल नम्बर इलेक्ट्रोन्स दैट टेक पार्ट इन फर्मेसन अफ बोन्ड्स इन n2 जम्मा जम्मी यहाँनिर अब यो र यो पनि जोड्नु पर्यो यो र जोडेपछि 1 2 3 4 5 6 7 8 जम्मा जम्मी कतिवटा इलेक्ट्रोन आयो हेर्नुस् त दुईटैमा 8 8 वटा भयो र कतिवटा इलेक्ट्रोनले टेक पार्ट गर्यो भन्दा टोटल इलेक्ट्रोन 6 वटा। द बर्निङ अफ हाइड्रोजन इज कल्ड हाइड्रोजनको बर्निङलाई के भन्छ भन्नुस् त ल हाइड्रोजनको बर्निङलाई चाहिँ यस हाइड्रोजिनेसन भन्छ। कन्जुगेट बेस अफ HCO3 यहाँनिर कन्जुगेट बेस अफ HCO3 भनेको के हुन्छ त भन्नुस् त ल कन्जुगेट बेस अफ HCO3 भनेको H2O हुन्छ। हाइड्रोजन भन्ने नाम कसले दियो हेनरी क्याभेन्डिस प्रिस्टली डाल्टन लेविजर यो सबै खतरा साइन्टिस्ट हो है त यहाँनिर कसले दियो त हाइड्रोजनको नाम भन्दा हेनरी क्याभेन्डिसले। त्यसैगरी ड्राई आइस भनेको केलाई ड्राई आइस भनिन्छ त ड्राई आइस भनेको सोलिड CO2 लाई ड्राई आइस भनिन्छ। अर्को छ टिंक्चर अफ आयोडिन भनेर यहाँनिर कुनलाई भनिन्छ ल आन्सर लेख्नुस् त टिंक्चर अफ आयोडिन भनेर यहाँनिर कुनलाई भनिन्छ त भन्दा Cl प्लस ClO2 लाई चाहिँ टिंक्चर अफ आयोडिन भनेर भनिन्छ ठीक छ। यहाँनिर टिंक्चर अफ आयोडिन व्हिच अफ द फलोइङ पेयर अफ एलिमेन्ट्स इज इन द सेम ग्रुपमा पर्ने एलिमेन्ट कुन हुन्छ त यहाँनिर सेम ग्रुपमा पर्ने एलिमेन्ट भनेको म्याग्नेजियम र बेरियम पर्छ पर्दैन म्याग्नेजियम र सोडियम पनि पर्दैन लिड र क्लोरिन पनि पर्दैन म्याग्नेजियम र कपर नै पर्छ हैन मेटल्सहरु। अर्को छ इफ अ कम्पाउन्ड एनालाइसिस फाउन्ड टु कन्टेन C18.5% H 1.55 Cl80 र O देन इट्स इम्पेरिकल फर्मुला इज भनेको छ C18.5 छ ठीक छ C18.5 छ र यो भयो। अब यहाँबाट हेर्नुस् यदि हामीले CHClO भनेर मानिम भने यहाँनिर हामीले सबैको वेटहरु त्यो सबै कुराहरु चाहिन्छ है। कार्बनको यहाँनिर हाम्रो हाई वेट भनेको कति हुन्छ 12 हुन्छ हाइड्रोजनको 1 हुन्छ क्लोरिनको 35 हुन्छ अक्सिजनको कति हुन्छ हाइड्रोजन हिलियम मिथेन बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन 8 भन्छ 16 हुन्छ ठीक छ।
भनेपछि 24.81 यो। अब यहाँनिर यदि हामीले CHClO लियौं भने प्रत्येकको एउटा छ, प्रत्येकको एउटा छ 1.55% छ, भने पक्कै पनि हाइड्रोजन ज्यादा हुन्छ। मैले CH2ClO देखि ट्राई गरेँ है त। भनेपछि टोटल कति हुन्छ CH2ClO मा 12 + 2 + 35 + 16 हुन्छ, यो भनेको 65 हुन्छ, टोटल 65 छ। अब 12 / 65 टाइम्स 100 भनेको कति हुन्छ त 18.5% आउन जान्छ। त्यसैगरी 2 छ है, यहाँनिर 2 हाम्रो 65 छ। 2 / 65 टाइम्स 100 भनेको 2 / कार्बन भनेको 12, हाइड्रोजन भनेको 2, यो 35 + 16 भनेपछि यो भनेको चाहिँ मिल्दैन। C2H5OClO अथवा ClCH2O ट्राई गरौँ न त, ClCH2। अब यो र यो त सेम हुने भयो हैन, यो दुईटा त सेम छ यहाँनेरि। अब यो ट्राई गरौँ C2H5OHCl भनेर। C2 भनेको चाहिँ कति छ, यसको वेट कार्बनको 12 हुन्छ 24 + 5 + 16 + 35 भनेको टोटल वेट यसको 80 छ। अब 24 / 80 टाइम्स 100 भनेको 30% आउन जान्छ यहाँ त है। यहाँनिर चाहिँ मलाई लाग्छ CHClO मिल्छ। कसरी हेर्नुस् है त, CHClO भनेपछि 12 + 1 + 35 + 16 भनेको 64 हुन्छ। अब 12 / 64 टाइम्स 100 भनेको 18.75 आउँछ। हाइड्रोजनमा 1 / 64 टाइम्स 100 भनेको 1.56 आउँछ। त्यसैगरी क्लोरिनमा कति आउँछ 35 / 64 टाइम्स 100 भनेको लगभग 55% आउँछ, भने चाहिँ अप्सन ए हुन्छ। नेक्स्ट भनेको फ्युज वायर छ है। फ्युज वायर कन्टेन्ट्स कुन कन्टेन्ट गर्छ त यसले, फ्युज वायरले भन्दा Zn र लिड कन्टेन्ट गर्छ। हाइड्रोजन क्यान बी प्रिपेयर्ड बाइ द एक्सन अफ डाइल्युट H2SO4। हाइड्रोजन कसरी प्रिपेयर गर्न सकिन्छ त डाइल्युट H2O सँग भन्दा कुनसँग रियाक्ट गर्नु पर्यो यहाँनिर भन्दा कप्परसँग गर्नु पर्यो है। अर्को छ थ्रेड अर पिनवर्म। थ्रेड अर पिनवर्मलाई यहाँबाट के भनिन्छ त, यिनीहरूलाई चाहिँ एन्टेरोबियस भनेर भनिन्छ। एनिमल्स विथ मेटामेरिक सेगमेन्टेसन, बाइल्याटरल सिमेट्री एन्ड क्लोज्ड सर्कुलेटरी सिस्टम बिलोङ्स टु फाइलम। कुन फाइलममा बिलोङ गर्छ, ल फाइलमको कुराहरू याद गर्नुहोस् त, कुनमा बिलोङ गर्छ त, यस अप्सन ए एनेलिडामा। विच फाइलम अफ किङडम एनिमिलिया हेज द म्याक्सिमम नम्बर अफ स्पेसिस। कुनमा सबैभन्दा म्याक्सिमम नम्बर अफ स्पेसिस हुन्छ यसमा, हेर्नुहोस् त ल, कुनमा हुन्छ त कोर डेटामा हुन्छ। सी माउस इज अ मेरिन मोलस्क। यसको साइन्टिफिक नेम भनेको चाहिँ के हो त, यसको साइन्टिफिक नेम चाहिँ टेरेडो भन्छ यसलाई है। अब इकाइनोडर्माटामा लोकोमोसन अथवा मुभमेन्ट कसरी हुन्छ होला, इकाइनोडर्माटामा स्टारफिसहरूमा लोकोमोसन कसरी हुन्छ त भन्दा मसल्स। वान अफ द फलोइङ organs इन म्यामल्स डज नट सेक्रेट अ हर्मोन। वान अफ द फलोइङ organs म्यामल डज नट, कुनले चाहिँ हर्मोन सेक्रेट गर्दैन, पेन्क्रियाजले पेन्क्रियाटिक, पेन्क्रियाज भनेको त हर्मोन भइहाल्यो, लिभरले बाइल जुस, टेस्टिसले पनि हर्मोन सेक्रेट गर्छ, स्टोमक यहाँनिर हाम्रो 33 मा चाहिँ टेस्टिसले चाहिँ हर्मोन सेक्रेट गर्दैन। विच अफ द फलोइङ इज एट्रिब्युटेड टु लमार्क। लमार्किजम थ्योरी भनेर जुन हामीले पढाएको थियौँ त्यो अनुसार कुन हुन्छ त भन्दा इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर पनि हुन्छ, अर्थोजेनेसिस पनि हुन्छ, ओरिजिन अफ स्पिसिस पनि हुन्छ, भने चाहिँ अल अफ द एबोभ मिल्छ यहाँनिर। अक्सिजनेटेड ब्लड कहाँनिर पाइन्छ त, अक्सिजनेटेड ब्लड भनेको हाम्रो पल्मोनरी भेनमा। यो मात्र यस्तो भेन हो जहाँनिर अक्सिजनेटेड ब्लड पाइन्छ, नभए अरू सबै भेनमा डिअक्सिजनेटेड ब्लड पाइन्छ। मेन फङ्सन अफ सेरिबेरम के हो त, सेरिब्रम कन्ट्रोल अफ इन्भोलन्टरी एक्सन्स, कोअर्डिनेसन अफ भोलन्टरी एक्सन्स हो कि बोथ ए एन्ड बी हो कि नन अफ दिज हो त भन्दा यहाँनिर भोलन्टरी एक्सन्सलाई कन्ट्रोल गर्नको लागि सेरिब्रमको युज हुन्छ। अर्को छ द इयर ओसिकल्स आर एरेन्ज्ड इन वान अफ द फलोइङ अर्टर्स फ्रम इयर ड्रम इनवर्ड्स। अब इयर ड्रम इनवर्ड्स गयो भने इयर ओसिकल्सहरू कसरी एरेन्ज गरेको पाइन्छ त यहाँनिर भन्नुहोस् त ल। यो बोन्सहरू के हुन्छ, म्यालियस इन्कस र म्यालियस स्टेप्स र इन्कस हुन्छ। कानको हड्डीहरू छ भने त कम के भन्छ त्यसलाई
सानो हड्डीहरू हो। द केमिकल सब्सटेन्स मोस्ट एबन्डेन्टली प्रेजेन्ट इन मिडल ल्यामेला। मिडल ल्यामेला तपाईँहरूलाई थाहा नै छ, मिडल ल्यामेलामा सबैभन्दा पाइने केमिकल कुन हो त ज्यादा भन्नुहोस् त ल? सबैभन्दा यस सुबेरिन हुन जान्छ। क्रस सेक्सन अफ द ट्रङ्क सोड 50 एनुअल रिङ्स। द एज अफ द ट्री कति हुन्छ त? यहाँनिर 50 इयर्स हुन्छ। जतिवटा रिङ छ त्यति चाहिँ उसको एज हुन्छ। इन्सेक्ट पोलिनेटेड फ्लावर्स ह्याभ के हुन्छ त? लाइट एन्ड स्टिकी, हाइग्रोस्कोपिक, लाइट एन्ड रफ, हेभी एन्ड कलर्ड। के हुन्छ त यसको एन्सर भन्नुहोस् त ल? यसको एन्सर भनेको चाहिँ लाइट एन्ड स्टिकी हुन्छ। मोड अफ न्युट्रिसन बाई किलिङ द होस्ट। किलिङ द होस्ट गरेपछि मोड अफ न्युट्रिसन ल्याउने के भन्छ त्यसलाई? जस्तै हाम्रो अरू जनावरहरू हाम्रो शरीरमा बस्छन् र हाम्रो सेल्सहरू मार्छन् नि, हो त्यस्तोलाई प्यारासाइटिजम भनेर भन्छ। प्रेडेसन भनेको चाहिँ बाहिर यसरी मारिरहेको हुन्छ है, होस्ट बडी हुँदैन। अ फाइब्रस रुट सिस्टम इज बेटर अडप्टेड एन्ड ट्याप रुट सिस्टम फर। के को लागि बेस्ट हुन्छ त? अप्सन हेर्नुहोस् त ल। बेस्ट भनेको चाहिँ यो भनेको फाइब्रस रुट सिस्टम के को लागि बेस्ट हुन्छ ल भन्नुहोस्? स्टोरेज अफ फुड, एङ्करेज अफ प्लान्ट टु सोइल, एब्जर्प्सन अफ वाटर एन्ड मिनरल्स, ट्रान्सपोर्टेसन अफ वाटर एन्ड अर्ग्यानिक फुडमा अप्सन डी हुन्छ। विच अफ द फलोइङ इज ट्रु नट भनिएको छ। यहाँबाट ट्रु नट कुन नट हो त? अथवा नटको प्रपर्टिजहरू सेटिस्फाई गर्ने यहाँ कुन हो त भन्दा यसको एन्सर चाहिँ एरिका नट भनेर हुन्छ है। अनि इफ द नम्बर अफ क्रोमोजोम्स इन मेगास्पोर मदर सेल अफ एन्जियोस्पर्म इज 16, वाट वुड बी द नम्बर अफ क्रोमोजोम्स इन एन्डोस्पर्म अफ सेम प्लान्ट? ठिक छ, मेगास्पोर मदर सेल एन्जियोस्पर्ममा 16 छ भने एन्डोस्पर्ममा कति हुन्छ त? सिम्पल 8 वटा हुन्छ। विच अफ द फलोइङ स्टेटमेन्ट इज नट ट्रु फर ब्रायोफाइट्स? दे अन्डरगो मियोसिस टु प्रोड्युस स्पोरोफाइट, दे ल्याक ट्रकिएट्स एन्ड सिप ट्युब्स हैन, यो हाम्रो जाइलेमको सेल्सहरू भयो। देयर स्पोर्स जर्मिनेट टु प्रोड्युस ग्यामेटोफाइट, दे आर फोटोसिन्थेटिक। यसमा चाहिँ देयर स्पोर्स जर्मिनेट टु प्रोड्युस ग्यामेटोफाइट, यो चाहिँ ट्रु स्टेटमेन्ट हुन जाँदैन। अर्को छ एरिया अफ सर्कल सेन्टर्ड एट 1,2 एन्ड पासिङ थ्रु 4,6। सुरुमा रेडियस भेटौँ, 1,2 सेन्टर भयो, 4,6 भनेपछि रेडियस कति हुन्छ? 4 - 1 को होल स्क्वायर भनेको 9, 6 - 2 को होल स्क्वायर भनेको 16 हुन्छ। यो भनेको 5 आउन गयो भनेपछि रेडियस 5 आयो। अब पाई आर स्क्वायर गरौँ, पाई टाइम्स 5 को स्क्वायर भनेको कति हुन्छ? 25 पाई हुन जान्छ अप्सन सी। द पेयर अफ लाइन्स x स्क्वायर माइनस 3y स्क्वायर एन्ड द स्ट्रेट लाइन्स x इन्क्लोज अ ट्रायङ्गल विच इज भनेको छ। ठिक छ, अब यो क्वेसनलाई कसरी सल्भ गर्नलाई हेर्नुहोस् है त। यहाँनिर हामीले यो क्वेसनलाई कसरी सल्भ गर्न सक्छौँ होला त? यो क्वेसनलाई हाम्रो सल्भ गर्ने तरिका भनेको चाहिँ हेर्नुहोस् है त। ल तपाईँहरूले हेर्नुभयो होला, यसलाई थोरै सल्भ गर्न ट्राई गरौँ है। माथिको यस्तो छ के छैन। यहाँनिर द पेयर अफ लाइन्स x स्क्वायर माइनस 3y स्क्वायर एन्ड द स्ट्रेट लाइन x इन्क्लोजेज अ ट्रायङ्गल। यहाँनिर के दिएको छ? x स्क्वायर माइनस 3y स्क्वायर इक्वल्स टु 0 अनि अर्को लाइन x इन्क्लोजेज अ ट्रायङ्गल भनेको छ। अब यहाँबाट के लाइन निस्किन्छ होला भन्दा एउटा x निकाले मैले x को स्क्वायर अनि माइनस √3y को होल स्क्वायर इक्वल्स टु 0, एउटा हुन्छ x माइनस √3y, अर्को हुन्छ x प्लस √3y इक्वल्स टु 0। यो कति आउन जान्छ? x माइनस √3y इक्वल्स टु 0, x प्लस √3y इक्वल्स टु 0 भन्ने लाइन आयो। अर्को लाइन x भनेको चाहिँ पक्कै पनि x एक्सिस भन्न खोज्या होला है। यहाँनिर अब यसरी हामीले बनायौँ भने x माइनस √3y, x माइनस √3y भनेपछि कतातिर बन्छ होला त? ल सपोज यसरी बनाएँ मैले, x माइनस √3y भनेपछि 1/√3 हुन्छ यसको स्लोप। स्लोप कति आयो? 1/√3 भनेपछि पक्कै पनि यसको स्लोप चाहिँ tan 30 डिग्री हुन्छ यसको स्लोप। सपोज यहाँनिर यदि हामीले 30 डिग्री बनाउनु पर्यो भने ल यसरी यहाँनिर मैले एउटा लाइन बनाएँ, 30 डिग्री हुने भयो। अर्को हुन्छ माइनस 1/√3, माइनस 1/√3 भनेपछि कति हुने भयो त? माइनस 1/√3 ले हाम्रो एङ्गल ठ्याक्कै बनाउँछ 150 डिग्री बनाउँछ भनेपछि यसरी आयो होला। ल यो 150 डिग्री आयो है। अब यहाँनिर x को भ्यालु यस्तै, सरी यतापट्टि भन्दा नि यतापट्टि चाहिँ बनाऊ, यसरी चाहिँ बन्ला है, ट्राई गरौँ है।
सपोज y को भ्यालु 0 y को भ्यालु 0 भयो भने x को भ्यालु 0 हुन्छ दुईटैमा भने यो पोइन्ट भयो अनि x को भ्यालु 0 हुँदा एउटा y को भ्यालु 0,√3 हुन्छ है अर्को y को भ्यालु x minus √3y y 0 भयो भने x 0 हुन्छ x 0 भने y 0 हुन्छ भन्छ त ओरिजिनमा पो पर्ने रहेछ त ओरिजिनबाट पास हुने रहेछ है ओरिजिनबाट पास हुन्छ भने एउटा लाइन यसरी आउने भो एउटा लाइन यसरी आउने भो ठीक छ एउटालाई मानौ एउटालाई यसरी मानौ हैन अनि यो भनेको सपोज एउटा लाइन यसरी कुनै लाइन आइदियो भने यो भ्यालु र यो भ्यालु त इक्वल यो भ्यालु र यो भ्यालु इक्वल हुन्छ यो लाइनमा ठीक छ यो दुईटा भ्यालुजहरु चाहिँ इक्वल हुन जान्छ त्यसैले यसले के दिन्छ त एउटा आइसोसेलिस ट्रायंगल दिन जान्छ द एरिया अफ ट्रायंगल व्हिच भर्टिसेस आर 3,4 2,-1 होला है यो अनि 4,-6 ठीक छ यो भयो भने के चाहिँ दिन्छ त भनेर यसले सोधिरहेछ एरिया अफ ट्रायंगल व्हिच भर्टिसेस आर भनेर सोधिरहेछ तपाईलाई माथिको क्वेशनमा के कन्फ्युजन छैन नि म फेरि भनिदिन्छु है त सपोज यो भनेको x plus root under 3y equals to 0 यो भनेको x minus root under 3y equals to 0 उल्टो यो चाहिँ जो x minus यो x plus हुने भयो ठीक छ यसले यहाँनेरि यसले यतापट्टि कति डिग्री एंगल बनाउनु पर्यो त यदि क्लकवाइज मा हेर्ने हो भने यसलाई प्लस मानौं यसलाई माइनस मानौं है यसलाई माइनस मानौं भने चाहिँ प्लस वालाले माइनस एंगल बनाउँदाखेरि यो एंगल भनेको कति हुनु पर्छ भन्दा -30 डिग्री हुनु पर्छ ठीक छ यो एंगल 30 डिग्री हुन्छ मान्छे यो एंगल 60 डिग्री हुन्छ यो एंगल यहाँ 30 डिग्री हुन्छ यो एंगल 60 डिग्री हुन्छ अब यो 60 यो 60 यो 90 यो 90 अनि यो साइड सेम भनेपछि यो साइड र यो साइड त obviously इक्वल हुने भइहाल्यो यसलाई त्यही भएर आइसोसेलिस ट्रायंगल भन्ने हो अब एरिया अफ ट्रायंगल यो भेट्न सक्नुहुन्छ तपाईले तीनवटा के दिएको छ भर्टिसेस दिएको छ यो मैले तपाईहरुलाई छोड्दिए है त तीनवटा भर्टिसेस दिएको छ यो तीनवटा भर्टिसेसबाट एरिया भेट्ने है तीनवटा साइड भेट्ने अनि हेरन्स फर्मुला युज गर्ने यदि x plus y equals to s दिएको छ divides the line joining in the ratio the line divides the line joining points 1,2 and 4,3 एउटा यहाँनेरि मैले लाइन बनाए यहाँ 1,2 छ अनि यहाँ 4,3 छ अर्को एउटा लाइन छ x plus y equals to 5 भन्ने छ x plus y equals to 5 भन्ने एउटा लाइन छ अब कतिमा डिवाइड गर्छ त यो लाइनले यसलाई कतिमा रेशियोमा डिवाइड गर्छ यसको लागि यो पोइन्ट भेट्नु पर्यो यो पोइन्ट भेट्नको लागि यो लाइनको इक्वेसन चाहियो कति हुन जान्छ त यो लाइनको इक्वेसन भनेको डबल पोइन्ट फर्म युज गरौँ सपोज मैले यो पोइन्टलाई x1 y1 माने भने y minus 2 equals to 3 minus 2 divided by 4 minus 1 x minus 1 हुन्छ 2 equals sorry y minus 2 equals to यहाँनेरि 1 by 2 x minus 1 आउँछ यो भनेको 2y minus 4 equals to x minus 1 आउँछ यो भनेको x minus 2y plus 3 equals to 0 अथवा x minus 2y equals to -3 भनेर आयो एउटा अर्को के छ x plus y equals to 5 भनेर आयो अब दुईटालाई सबट्र्याक्ट गर्दियौ यहाँ प्लस को माइनस प्लस प्लस भनेको चाहिँ 3y equals to 8 भनेर आयो है यहाँनेरि हाम्रो 3 हुन्छ मैले 2 लेखेको छु 3y छ अनि यहाँनेरि 6 छ है यहाँनेरि 3y छ अनि 6 छ भने चाहिँ x minus 3y plus 5 हुन्छ x minus 3y plus यहाँनेरि माइनस 5 आउने भयो अर्को छ x plus y equals to 5 होला अब अनि x minus यहाँनेरि 3y आयो यहाँ माइनस 3y आयो यो प्लस हुन्छ 4y equals to 10 हुन गयो यहाँनेरि 4y equals to 10 हुन गयो यहाँनेरि प्लस 5 x minus 3y plus 5 equals to 0 ठिकै छ y को भ्यालु 5/2 आउन गयो y को भ्यालु 5/2 आयो y को भ्यालु 5/2 आयो भने चाहिँ x को भ्यालु कति आउँछ x को भ्यालु पनि 5/2 नै आउँछ 5/2, 5/2 भनेर आयो अब यो कति आउँछ होला हेर्नुस् सपोज m1 is to m2 रेशियोमा डिवाइड गर्छ भने 5/2 equals to यहाँनेरि 4m1
प्लस 2m2 डिवाइडेड बाई m1 प्लस m2 यो भनेको 5m1 प्लस 5m2 इक्वल्स टु 8m1 प्लस 4m2 भनेपछि यतापट्टि 1m2 आयो यतापट्टि 3m1 आयो भनेपछि m1 बाई m2 भनेको 1/3 आयो है 1:3 भनेर आयो। यहाँ एउटा कुरा ख्याल गर्न बिर्सेछ नि त हेर्नुस् है त सिम्पल 4 + 1 भनेको 5 5/2 भनेको 5/2 2 + 3 भनेको 5 भनेपछि 5/2 आउँछ भनेपछि यो त मिडियन जस्तो काम गर्दो रहेछ यो पोइन्टले यो दुईटा इक्वल हुन्छ भनेपछि के हुन्छ 1:1 को रेशियोमा पो डिभाइड गर्ने रहेछ त है यसले सो मैले ठ्याक्कै हेर्न बिर्सेछु के इफ द एंगल बिट्विन टु भेक्टर्स i + k एन्ड i - j + ak इज π/3 देन a इज इक्वल्स टु भनेर छ। अब i + k i - j ak यहाँनेर के हुन्छ i + k अनि i - j + ak को सोधिरहेछ है। अब यहाँनेर जिकौं यिनीहरुको बीचको एंगल कति दिएको छ हामीले π/3 दिएको छ भनेपछि सुरुमा यो डट यो गरौँ के हुन्छ i डट i भनेको 1 i डट j भनेको 0 i डट k भनेको 0 k डट i भनेको 0 k डट j भनेको 0 अनि यो भनेको a आउँछ 1 + a आउँछ अनि यसको मोडुलस भनेको कति आउँछ √2 आउँछ यसको मोडुलस भनेको 1² + 1² भनेपछि यो 2 + a² आउँछ अनि cos π/3 भनेको दुईटाको प्रोडक्ट कति आयो 1 + a आयो डिवाइडेड बाइ √2 √2 + a² भनेपछि cos 60 भनेको 1/2 हुन्छ 1 + a डिवाइडेड बाइ 4 + 2a² अनि सिधै लेख्न मिल्यो। अब यहाँनेरि यदि मैले स्क्वायर गर्दै भने 1/4 इक्वल्स टु 1 + a² बाइ 4 + 2a² हुन जान्छ यो भनेको 1/2 1 + a² यहाँनेरि a² + 2 हुन्छ कति आउन जान्छ a² + 2 इक्वल्स टु 2a² + 4a + 2 आउन जान्छ a क्यान्सल भयो यहाँनेरि a² + 4a इक्वल्स टु 0 आयो a + 4 इक्वल्स टु 0 एउटा a को भ्यालु 0 अर्को a को भ्यालु -4 आउन गयो भनेपछि 0 आन्सर लेख्न सकिन्छ ठीक छ यहाँनेरि यति आन्सर आउन गयो 1 छ √2 छ √2 छ मिल्छ 0 मा मिल्छ इफ a and b are unit vectors and a be the angle between them then a - b vector is a unit vector if alpha equals to भनिरहेछ a र b युनिट भेक्टर छ and a b and alpha be the angle between them भने होला अल्फा भने होला है त a र b युनिट भेक्टर्स भनेपछि अब यसले सोध्यो a - b युनिट भेक्टर हुनको लागि के गर्नुपर्छ सपोज यसको मैले स्क्वायर गर्दिए भने a² - 2a डट b भेक्टर प्लस b भेक्टर को स्क्वायर अब यो भनेको त युनिट भेक्टर हुनुपर्छ भनेको छ म्हणजे यो भनेको 1 हुन्छ यो 1 आयो -2ab cos अल्फा + 1 आयो यो भनेको कति आयो 1 र 1 क्यान्सल -1 इक्वल्स टु -2ab cos अल्फा a र b पनि त 1 1 हुन्छ युनिट भेक्टर हो यो यति आयो cos अल्फा भनेको 1/2 आयो भनेपछि कति आउँछ अल्फा को भ्यालु 1/2 हुनको लागि 60 डिग्री आउनु पर्ने हुन्छ हैन यहाँनेरि 60 डिग्री लेख्नु पर्ने 600 लेखेछ अर्को छ tan थीटा + sec थीटा भनेको √3 हो भने भ्यालु अफ थीटा कति हुन्छ भनिरहेछ अब tan थीटा र sec थीटा जोडेर √3 ल्याउनु पर्यो हैन यसलाई के गर्न सकिन्छ नि हेर्नुस् है त tan थीटा भनेको के हो sin थीटा / cos थीटा अनि यो sec थीटा भनेको 1/cos थीटा यो भनेको के आउँछ sin थीटा + 1 डिवाइडेड बाइ cos थीटा भनेर आउँछ अब यसलाई के लेख्न सकिन्छ 1 लाई sin स्क्वायर थीटा / 2 + cos स्क्वायर थीटा / 2 प्लस अब sin थीटा लाई के लेख्न सकिन्छ 2 sin थीटा / 2 cos थीटा / 2 लेख्न सकिन्छ यहाँनेरि cos थीटा भनेको cos स्क्वायर थीटा / 2 माइनस sin स्क्वायर थीटा / 2 लेख्न मिल्छ अब यो भनेको कति आउँछ हेर्नुस् त यो भनेको sin थीटा / 2 प्लस cos थीटा / 2 डिवाइडेड बाइ यहाँनेरि cos थीटा / 2 यो होल स्क्वायर छ cos थीटा / 2 माइनस sin थीटा / 2 अनि cos थीटा / 2 प्लस sin थीटा / 2 भनेर आउँछ यो पोर्सन र यो पोर्सन क्यान्सल हुन्छ अब यहाँनेरि मैले दुई माथि र मुनि cos थीटा / 2 ले डिवाइड गर्दै भने tan थीटा / 2 + 1 अनि
यहाँनेरि 1 + tan θ/2 1 - tan θ/2 यस्तो फर्मेटमा आउँछ। अब कति भ्यालु हालो भने चाहिँ हाम्रो √3 आउँछ होला त यहाँनेरि कति भ्यालु पुट गरौँ भने चाहिँ √3 आउँछ होला त भन्ने कुरा हामीले यहाँ हेर्नु पर्यो है। यहाँनेरि अब यहाँनेरि थीटाको θ/2 15 हालो भने चाहिँ √3 आउँछ भने चाहिँ 15 हाल्नु भनेको कति हो 30 हाल्नु थीटाको भ्यालु π/6। a + b को भ्यालु π/4 छ भने भ्यालु अफ 1 + tan a 1 + tan b। सपोज यसलाई मैले के लेखिदिन्छु a को भ्यालु π/8 लेखिदिन्छु b को भ्यालु π/8 भने चाहिँ 22.5 22.5 यहाँनेरि के हुन्छ 1 + tan 22.5 भ्यालु मान्न पाइयो नि त हैन यो आयो। अर्को के छ 1 + tan 22 अब यसको स्क्वायरै त गरे जस्तो भएन हैन एज अ होल स्क्वायर गर्दा कति आउन जान्छ त भ्यालु 2 आउन जान्छ जुनै भ्यालु सपोज गरे पनि हुन्छ 2 आयो। cosec θ - cot θ = 2 छ भने cosec θ + cot θ को भ्यालु कति हुन्छ भनिरहेछ हैन। अब हामीले 90 मानिम भने 90 मानिम भने यो 1 आउँछ उतापटि 0 आउँछ यसले त सपोर्ट गरेन। अब यहाँनेरि तपाईहरुले अगाडिकै तरिकाले गर्न सक्नुहुन्छ जस्तै cosec θ - cot θ भनेको 1/sin θ - cos θ/sin θ भनेर मान्ने यो भनेको 1 - cos θ/sin θ आउन गयो ठीक छ। अब 1 - cos θ भनेको के लेख्न सकिन्छ 2 cos स्क्वायर θ/2 र sin θ लाई 2 sin θ/2 cos θ/2 लेख्न सरी माथिकोलाई sin स्क्वायर है त 1 - cos θ भनेको sin स्क्वायर θ/2 हुन्छ। यो sin θ यो क्यान्सल भयो 2 2 क्यान्सल भयो कति आयो tan θ/2 tan θ/2 को भ्यालु = 2 छ। अब tan इन्भर्स 2 गरौ भने कति आउँछ tan इन्भर्स 2 गरौ नि 63.435 आउँछ टाइम्स 2 गर्नु पर्यो भने चाहिँ थीटा को भ्यालु कति आउँछ 126.87 आउँछ ठीक छ 126.87 आयो थीटा को भ्यालु। अब यहाँनेरि तपाईले यसलाई चेन्ज गर्ने साइनमा 1/sin 126 क्याल्कुलेटरमा हान्नको लागि अनि यसलाई 1/tan 126.87 पुट गर्ने यसले भ्यालु तपाईलाई अप्सन बी को भ्यालु दिन जान्छ ठीक छ। इफ a = x such that x = 2n + 1 n less than 5 र n नेचुरल नम्बर हो र b भनेको 3n - 2 n less than 4 देन b - a भनेको के हुन्छ भनिरहेछ। अब n less than 5 = 5 पनि छ के पर्छ यहाँनेरि सबै हाम्रो अड नम्बर यसले पनि अड नम्बरै दिन जान्छ हैन तर नेचुरल नम्बर हो भनेपछि 5 हालौं सुरुमा 5 हाल्दाखेरि कति आउँछ 11 आउँछ त्यसपछि 4 हाल्दाखेरि 9 आउँछ त्यसपछि 3 हाल्दाखेरि 7 आउँछ त्यसपछि 5 त्यसपछि 3 त्यसपछि 1 आउँछ 1 हाल्दाखेरि 3 सम्म आउँछ त्यसपछि यसमा लेस देन 4 भन्छ 4 हाल्दाखेरि 12 - 2 भनेको 10 आउँछ त्यसपछि अर्को के आउँछ 3 हाल्दाखेरि 9 7 आउन जान्छ त्यसपछि 2 हाल्दाखेरि कति आउँछ 6 4 आउन जान्छ त्यसपछि 1 हाल्दाखेरि 1 आउन जान्छ भन्छ b - a यदि b - a गर्ने भने के आउने रहेछ 10 4 अनि 1 भन्छ 1 4 10 आयो। f भनेको r2r g r2r fx = x gx = 1/x भने GOF र के हुन्छ भन्ने कुरा सोधिरहेछ। अब GOF भेटौं नि त GOF गरौ भने के हुन्छ GFX भनेपछि के भयो x भनेपछि GX भनेपछि त 1/x हुनेको GOF भनेको यति हुँदो रहेछ। अब FOG भनेर भेटौं यो भनेको f 1/x अब x को ठाउँमा 1/x पुट गरौ भने के हुन्छ यो पनि 1/x हुन जान्छ भन्छ GOF र FOGX इक्वल हुन्छ। If A and B are skew symmetric matrix of order n then A plus B is skew symmetric A plus B is symmetric A plus B diagonal A plus B zero matrix हुन्छ। यदि यो दुईटा स्क्वायर म्याट्रिक्स हो भने के हुन्छ AIJ = AJI भन्ने हुन्छ भन्छ यो दुईटा भ्यालु इक्वल हुन्छ अगाडि पनि हामीले गरेका थियौं 2x + 3 = x + 3 सरी 2x + 1 भनेपछि 2x - x भनेको x 3 - 1 भनेको 2 x को भ्यालु 2 आउन जान्छ। If AP of the first p terms is equals to sum of
इफ एपी इन एपी सम अफ फर्स्ट पी टर्म्स इज इक्वल टु सम अफ फर्स्ट क्यू टर्म्स देन सम अफ फर्स्ट पी प्लस क्यू टर्म्स भनेको छ। यो क्वेसन हामीले पहिले पनि गराएको थियौँ होला है। सम अफ फर्स्ट पी टर्म्स भनेको क्यू छ रे हैन। सम अफ फर्स्ट पी टर्म्स इज इक्वल्स टु सम अफ फर्स्ट क्यू टर्म्स सरी सम अफ पी टर्म्स र सम अफ क्यू टर्म्स इक्वल छ भनेपछि यसलाई के लेख्न सकिन्छ p by 2 यानी 2a प्लस p minus 1 टाइम्स d भयो। यो इक्वल्स टु q by 2 2a प्लस q minus 1 टाइम्स d हुने भयो। यो दुईटा छ। अब यहाँनिर के आउने भयो ap प्लस pd p minus 1 भनेर आउने भयो। यहाँनिर aq प्लस qd q minus 1 भनेर आउँछ। ठीक छ। अब यहाँनिर यो र यो कमन आउँछ। के आउँछ a कमन लिँदा p minus q आउँछ। यतापट्टि यो र यसमा d कमन लियो भने के आउँछ p minus 1 अनि यहाँनिर माइनस q minus 1 भनेर आउँछ इक्वल्स टु 0 छ। अब हेरौँ a p minus q छ यतापट्टि d छ यहाँनिर के हुन जान्छ यहाँनिर p स्क्वायर माइनस p माइनस q स्क्वायर प्लस q इक्वल्स टु 0 भनेर आयो। a p minus q प्लस d यहाँनिर अब p स्क्वायर माइनस q स्क्वायर लिम भने p माइनस q p प्लस q हुन जान्छ र यहाँनिर माइनस कमन लिम भने p माइनस q हुन जान्छ इक्वल्स टु 0 हुनु भयो। यहाँनिर a p माइनस q छ प्लस d अब यहाँनिर p माइनस q कमन आउन गयो भित्र के रह्यो p प्लस q माइनस 1 कमन रह्यो 0 आयो। अब p माइनस q लिम भने p माइनस q कमन आयो भने a प्लस यहाँनिर हाम्रो यहाँनिर त 2 पनि रहेछ है यहाँ 2 पनि छ है यहाँ यसरी 2 पनि छ यो 2 छ यहाँनिर d by 2 कमन लिऊ d by 2 यहाँनिर d by 2 छ यहाँनिर हाम्रो a प्लस d by 2 p प्लस q माइनस 1 इक्वल्स टु 0 भनेपछि p by q गयो यहाँनिर के आयो 2a प्लस d p प्लस q माइनस 1 इक्वल्स टु 0 आउन गयो हैन। अब यदि हामीले बाहिर यहाँनिर केले मल्टिप्लाई गर्दिम त यहाँनिर हामीले p प्लस q डिवाइडेड बाइ 2 गरिम र 2a प्लस d p प्लस q माइनस 1 गरिम भने त यो भनेको के हो सम अफ p प्लस q हो कि हैन। यस p प्लस q एरिथमेटिक मिनमा यसरी लेख्नुहुन्छ भने कति आयो 0 आउन गयो अप्सन डी हुन्छ। यदि ax प्लस by इक्वल्स टु cz हुन्छ र xyz hp मा छन् भने abc केमा हुन्छन् भनेर भनिरहेछ। अब यो क्वेसन लगभग हाम्रो सिलेबसको आउट अफ स्कोप छ किनभने जेनरली यो प्रब्लम सल्भ गर्दा हामीले लोगारिदमहरु युज गर्नुपर्ने हुन सक्छ। अब यो क्वेसन मिस्टेक पनि छ यहाँनिर यो चाहिँ जेनरली इक्वल्स टु वाला क्वेसन हुन्छ है त। यो क्वेसन छ तपाईहरुले के गर्न सक्नुहुन्छ xyz को भ्यालु हाल्न सक्नुहुन्छ। जस्तै मैले के गरे भन्दा xyz यदि सपोज x को भ्यालु 1/2 y को भ्यालु 1/3 z को भ्यालु 1/4 माने भन्दा यसको रेसिप्रोकल त AP मा हुनु पर्छ नि भन्छ 2 3 4 AP मा छन् भन्छ a 1/2 इक्वल्स टु b 1/3 इक्वल्स टु c 1/4 भनेर छ। अब यहाँनेर हेर्नुस् त के लेख्न सकिन्छ त भन्दा कसरी लेख्न सकिन्छ त अब हामीले कुनै एउटा रिलेसन त निकाल्नु पर्ने हुन्छ यहाँनेर a b c बीचमा सपोज b सँग मैले रिलेसन निकाले a भनेको कति हुन्छ a भनेको b 1/3 1/2 भनेको कति हुन आयो यहाँ a भनेको 2/3 हुन आयो। त्यसै गरी c भनेको चाहिँ कति हुन्छ c भनेको b यहाँनेर 4/3 हुन जान्छ। अब यो दुईटालाई मल्टिप्लाई गर्यो भने a र c लाई मल्टिप्लाई गर्यो भने के हुन्छ b 2/3 प्लस 4/3 भनेको 6 प्लस 12 18 हुन्छ 18 डिवाइडेड बाइ यहाँनेर 18 डिवाइडेड बाइ कति छ 18 डिवाइडेड बाइ 3 to 6 3 by 12 3 भन्छ 6 छ b6 हुने भयो भनेपछि यहाँनेर के लेख्न सकिन्छ त भन्दा a टाइम्स c भनेको चाहिँ b6 हुने भयो। ठीक छ a टाइम्स यो भनेको यति हुने भयो ac
हामी यस्तो फर्मेटमा बनाउनु त सपोज यो फर्मेटमा बनाऊ b भनेको a3/2 हो b भनेको c3/4 हो भनेपछि यो दुईटालाई मल्टिप्लाई गरौँ b टाइम्स b भनेको के हुन्छ a3/2 अनि c3/4 भनेर हुन्छ है यसरी पनि अप्ठ्यारो हुने रहेछ अब सपोज मैले a को भ्यालु 4 सपोज गरे a को भ्यालु 4 सपोज गरे भने यो भने कति आउँछ 2 आउँछ अब इक्वल बनाउनको लागि सपोज मैले b को भ्यालु 8 सपोज गरे नि क्यूब रुट अफ 8 भनेको 2 आउँछ हैन a को भ्यालु मैले 4 सपोज गरे यो 2 आउँछ b को भ्यालु मैले 8 सपोज गरे यो 2 आउँछ अनि यसको भ्यालु मैले कति सपोज गर्नु पर्यो 4 को लागि 16 सपोज गरे भने 2 आउँछ अब यिनीहरु कुन फर्मेटमा छन् हेर्नुस् त भन्दा जीपी को फर्मेटमा छन् जीपी हुन्छ के मैले त्यो चाहिँ प्रुभै गर्न सक्छु जस्तो लाग्यो तर अलिकति अप्ठ्यारो नै हुने रहेछ लोगारिदमको युज गर्नुपर्ने हुन्छ खासमा यसमा लोगारिदम गर्दाखेरि अलिकति सजिलो हुन्छ इफ sin ct and cos ct आर रुट्स अफ द इक्वेसन यो देन द इक्वेसन इज भनिरहेछ है sin ct र cos ct दिएको छ ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 को रुटहरु sin ct र cos ct दिएको छ अब यसले सोधिरहेछ देन द इक्वेसन इज भनेर सोधिरहेछ अब sin ct प्लस cos ct इक्वल्स टु माइनस b बाइ a हुन्छ र sin ct प्लस cos ct इक्वल्स टु c बाइ a पनि हुन्छ अब इन्टु है त यो इन्टु भयो यहाँनेरि यदि हामीले यो दुईटालाई यसलाई स्क्वायर गरौँ भने के आउँछ sin स्क्वायर ct प्लस 2 sin ct टाइम्स cos ct प्लस cos स्क्वायर ct इक्वल्स टु b स्क्वायर बाइ a स्क्वायर भनेर आयो यो 1 हुन्छ प्लस 2c बाइ a इक्वल्स टु b स्क्वायर बाइ a स्क्वायर हुने रहेछ हैन यो भ्यालु यहाँनेरि आउने रहेछ यसले के फरक पार्छ त b स्क्वायर a स्क्वायर छ यहाँनेरि अब के गरौँ भन्दा और a प्लस 2c डिवाइडेड बाइ a भनेको के हुन्छ b स्क्वायर बाइ a भनेर आयो हैन यो भ्यालु आउन गयो और a प्लस 2c बाइ a टाइम्स a स्क्वायर इक्वल्स टु b स्क्वायर भनेर यहाँनेरि आउन गयो ठीक छ यो भ्यालु यहाँनेरि आउन गयो भनेपछि a प्लस 2c टाइम्स a स्क्वायर इक्वल्स टु b स्क्वायर हुने रहेछ अथवा यो a काट्दिउँ त यो a आयो भनेपछि a स्क्वायर प्लस 2ac इक्वल्स टु b स्क्वायर भनेपछि a स्क्वायर माइनस b स्क्वायर प्लस 2ac इक्वल्स टु 0 हुने रहेछ a स्क्वायर minus b square plus 2ac. If one root of the equation x minus 1 7 minus 1 x equals to lambda is 3 times more than the other lambda, then lambda equals to भनिरहेछ एउटा इक्वेसन छ x minus 1 7 minus x x minus 1 7 minus x भन्ने इक्वेसन छ यो भनेको कति हुन्छ 7x minus x square minus 7 plus x equals to 0 छ भनेपछि यो इक्वेसन कति आयो 8x minus x square minus 7 equals to 0 भनेपछि x square minus 8x plus 7 equals to 0 भनेर आयो यसको एउटा इक्वेसन सरी ल्याम्डा हो अर्को कति हो 3 ल्याम्डा भनेपछि ल्याम्डा प्लस 3 ल्याम्डा भनेको कति आउँछ 8 आउन जान्छ 4 ल्याम्डा इक्वल्स टु 8 आउँछ भनेपछि ल्याम्डाको भ्यालु obviously 2 आउन जान्छ हैन यदि यही इक्वेसन हो if one root of the equation equals to lambda is 3 times यहाँनेरि एउटा क्वेशन दिन छुटाएको रहेछ क्वेशन के हुनु पर्ने भन्दा यहाँनेरि चाहिँ यम भन्ने टर्म हुन्छ है यहाँ यम लेखेको हुनु पर्ने हो र के दिएको छ भन्दा if one root of the equation equals to yum is 3 times the other ठीक छ यसको एउटा रुट चाहिँ 3 times the other हुन्छ भने भनेर भनिरहेछ के हो त्यस्तो चाहिँ क्वेशन हो 3 times the other then यम को भ्यालु सोधिरहेछ यहाँनेरि ल्याम्डै लेखौं ठीक छ if one root of the equation यो is 3 times other than ठीक छ यसरी चाहिँ बुझेर गरौँ यसरी चाहिँ गर्नुपर्ने रहेछ x minus 1 7 minus x equals to lambda छ है यो भनेको कति आएको थियो अघि हाम्रो 8x minus x square minus 7 equals to lambda भनेपछि x square minus 8x
प्लस 7 प्लस ल्याम्डा इक्वल्स टु 0 भनेपछि सपोज अल्फा एउटा रुट हो भन्छ 3 अल्फा अर्को रुट हो यो कति आउने रहेछ -8 माइनस 8 भन्छ 8 by 1 भन्छ 4 अल्फा इक्वल्स टु 8 अल्फा को भ्यालु 2 आयो अब ल्याम्डा भेट्नु पर्ने अल्फा टाइम्स 3 अल्फा इक्वल्स टु 7 प्लस ल्याम्डा हुन्छ उता 1 छ यो भनेको 3 अल्फा स्क्वायर इक्वल्स टु 7 प्लस ल्याम्डा यो भनेको 3 टाइम्स 2 स्क्वायर इक्वल्स टु 7 प्लस ल्याम्डा भन्छ 12 इक्वल्स टु 7 प्लस ल्याम्डा भन्छ ल्याम्डा को भ्यालु कति आउन गयो त यहाँ 12 माइनस 7 भनेपछि 5 आउन गयो ठीक छ मैले त सोचे अब यो ल्याम्डा रुट हो भनेर है 55 men can finish work in 42 days how many extra men should be added to complete the work 9 days earlier भनिरहेछ 55 जनाले 42 डेज मा काम गर्छन् अब एक्स्ट्रा मेन कति एड गर्नु पर्यो ताकि 9 दिन अगाडि नै काम सकियोस् कस्तो भन्यो 55 जनाले काम 42 डेज मा गर्छन् अब कति जना चाहिँ एड गर्नु पर्यो ताकि काम 42 माइनस 9 भनेको 9 10 11 12 3 33 डेज मा सकियोस् हैन त यो भने चाहिँ 55 डिवाइडेड बाइ 55 प्लस x इक्वल्स टु 42 बाइ 33 हुन्छ त ए सरी 33 बाइ 42 हुन्छ इन्भर्स रिलेसन यो यतापट्टि छ भने यो माथि 33 बाइ 42 3 11 3 जा 33 11 5 is 55 5 3 1 is 3 3 4 is 12 15 4 is 60 इक्वल्स टु x प्लस 55 x को भ्यालु 5 भनेपछि यहाँनेरि 70 चाहिँ हुन्छ 70 माइनस 55 गर्नु पर्यो 70 माइनस 55 भनेको कति आउन जान्छ 15 आउन जान्छ है क्याल्कुलेसन मिस्टेक हुन्छ कहिलेकाहीँ अब A buys a video game and sells it to B at 15% profit and B sells it to C at 8% loss. If C pays 1058 for it, how much A pay for it? अब C ले 1058 पे गर्यो त्यसको लागि ठीक छ C ले 1058 पे गर्यो लस कति छ 8 छ अब यसो गरौँ सपोज A ले भिडियो गेम x रुपैयाँमा बाइ गर्यो र B लाई 15% प्रॉफिटमा बेच्यो भनेपछि यहाँनेरि CP भनेको x छ CP भनेको x छ र अब प्रॉफिट भनेको कति दिएको छ 15% दिएको छ भनेपछि उसको SP भनेको कति हुनुपर्छ SP भनेको x प्लस 15% अफ x हुनुपर्छ यो भनेको x प्लस 15 बाइ 100 टाइम्स x हुनुपर्छ किनभने नाफा आएको छ 5 3 15 520 भनेपछि 23x बाइ 20 हुन जान्छ SP त्यसपछि के भन्यो B sells it to C at 8% loss B ले C लाई चाहिँ 8% लसमा बेच्यो अब B को लागि CP यो हुन्छ हैन कस्ट प्राइस यो हुन्छ SP उले बेच्छ अब SP भनेको के हुन्छ त 23x बाइ 20 माइनस 8 बाइ 100 टाइम्स 23x बाइ 20 भनेको हुन्छ यो भनेको कति हुन्छ त 4 2 8 4 5 is 20 भनेर हुन्छ यहाँनेरि कति आउन जान्छ त यो 23 डिवाइडेड बाइ 20 माइनस यहाँनेरि 2 टाइम्स 23 डिवाइडेड बाइ 100 टाइम्स 5 भनेको यो आउँछ 529x बाइ 500 भनेर आउँछ अब कतिमा बेच्दो रहेछ त C ले कति पे गरेछ 1058 भनेपछि 529x बाइ 500 भनेको कति रहेछ 1058 भनेपछि 1058 डिवाइडेड बाइ 2 भनेको 529 भनेपछि यहाँनेरि x इक्वल्स टु 2 टाइम्स 500 भनेको 1000 मा उले किनेको रहेछ भनेपछि अप्सन बी हुन जान्छ द कम्पाउन्ड है यहाँनेरि हेरौँ the compound interest on a sum of money in 3 years at 10% per annum will be Rs 2325 more than simple interest. Find the sum भनिरहेछ the compound interest on a sum of money in 3 years at 10% annum will be कति rupees 2325 more than simple interest. अब नेक्स्ट क्वेशन हाम्रो के छ भने the compound interest on a sum of money in 3 years at 10% per annum will be 2325 more than simple interest. Find the sum भनेको छ के भन्यो त 3 वर्षमा
3 इयर्समा कस्तो 10% पर एनमले यदि कम्पाउन्ड इन्ट्रेस्ट लायो भने त्यो चाहिँ 2325 ज्यादा हुन्छ सिम्पल इन्ट्रेस्ट, अथवा कम्पाउन्ड इन्ट्रेस्ट भनेको 2325 प्लस सिम्पल इन्ट्रेस्ट हुन्छ। अब प्रिन्सिपल कति हुन्छ भनेर सोधिरहेछ है यहाँनेरि। प्रिन्सिपल अब कम्पाउन्ड इन्ट्रेस्ट भनेको p प्लस 1 प्लस 10/100 को पावर 3 हुने भयो। यहाँनेरि 2325 आउने भयो। सिम्पल इन्ट्रेस्ट भनेको p टाइम कति छ 3 छ 10/100 हुन्छ, यो भ्यालु आउँछ। यहाँनेरि कति हुन्छ 0 1.01 को क्युब भनेको कति हुन्छ 1.0 हैन त 1.1/10 1.1 त हुन्छ त है। 1.1 को क्युब भनेको 1.331 p भयो यहाँनेरि, अनि यो कति छ -0.3 p इक्वल्स टु 2325 हुन गयो। यो भ्यालु कति आउन जान्छ त 1.331 माइनस 0.3 गर्दाखेरि 1.031 आयो र 2325 डिभाइडेड बाइ त्यति भ्यालु गर्यो भने कति आउन जान्छ त यहाँनेरि हाम्रो भ्यालु भनेको यसको एन्सर चाहिँ सायद यहाँनेरि मिस्टेक छ होला है त। एन्सर त यहीँनेरि जुन आउँछ लगभग 3001 आउनु पर्ने हो हैन, त्यही एन्सर आउनु पर्यो। यहाँनेरि डिफरेन्ट छ, एकचोटि तपाईहरुले चेक गर्नु है त। अर्को क्वेशन छ यहाँनेरि 3 यो छ। अब यसलाई यसरी लेख्ने है त। यहाँनेरि x को भ्यालु सोधेको छ 3 छ। यहाँनेरि 5x - 4 डिभाइडेड बाइ 3 2x - 3 हुन्छ। यहाँनेरि हाम्रो ax - 2 डिभाइडेड बाइ a 4x - 3 छ। अब यो भनेको कति आउँछ 3 पावर 3x - 1 आउँछ। यहाँनेरि a - 3x + 1 भनेर आउँछ। अब यहाँनेरि हाम्रो सपोज 3 यसलाई यतापट्टि लेख्दै त मैले, यो भनेको 3x - 1 छ। यो भनेको 1/a 3x - 1 हुन जान्छ हैन, ठ्याक्कै उल्टाइदिँदाखेरि यस्तो हुन्छ। माथि भयो नि यो उतापट्टि जाँदा के हुन्छ उतापट्टि मल्टिप्लाई हुन्छ। यहाँनेरि यो भ्यालु मल्टिप्लाई हुन्छ 1 भने 3a पावर 0 लेख्न सकिन्छ। 3x - 1 इक्वल्स टु 0, x को भ्यालु 1/3 हुन जान्छ। ठीक छ, सजिलै क्याल्कुलेसन गर्न सकिन्छ। अर्को तपाईले ट्राई गर्ने तरिका भनेको सिधै x को भ्यालु हालेर ट्राई गरे पनि हुन्छ है। मैले जस्ट देखाउन खोजे, तर सिधै तपाईले x को भ्यालु हाल्नुभयो भने पनि मिल्न जान्छ, केही फरक पर्दैन। A sum of money was equally distributed among some boys. केही बोइजहरुमा चाहिँ मनी डिस्ट्रिब्युट गर्यो। Had there been 5 boys less, each would have received 10 more. ठीक छ, had there been 10 boys more, each would have received 5 less. Find the sum of money भनिरहेछ। के भन्छ केही नम्बर अफ बोइजहरु छन्, तिनीहरुमा मनी इक्वली डिस्ट्रिब्युट गरियो। सपोज x नम्बर अफ बोइज छ, x नम्बर अफ बोइज छन् र मनी सपोज y अमाउन्ट अफ टोटलमा y अमाउन्ट अफ मनी छ। ठीक छ, भने चाहिँ प्रत्येक बोइजले कति पाए त y/x अमाउन्टमा पैसा पाए। यदि त्यहाँनेरि 5 जना मात्र ज्यादा बोइज थिए भने यदि y/x + 5 हुन्थ्यो भने सपोज यिनीहरुले रिसिभ गर्ने भनेको कति अमाउन्ट भनौं z अमाउन्ट। यदि z अमाउन्ट रिसिभ गर्थे भने सबैले के पाउँथे त भन्दा z + 10 पाउँथे 5 जना थिए भने। र यदि 10 जना ज्यादा थिए y/x + 10 थिए, 5 जना कम भनेको चाहिँ यहाँ -5 हुन्छ। 10 जना ज्यादा थिए भने प्रत्येकले चाहिँ 5 रुपैयाँ कम पाउने रहेछन् x - 5। अब कति जना छन् भनेर सोधिरहेछ यहाँनेरि है, कति जना चाहिँ छन् यहाँ z - 5 है, कति जना मान्छे छन् त भनेर सोधिरहेछ। y/x भनेको z हुन्छ। z y/x - 5 छ। यहाँनेरि y/x + 10 छ है। यो एउटा भ्यालु y/x - 5 इक्वल्स टु y + 10x डिभाइडेड बाइ x छ। यतापट्टि x y आउने भयो, यतापट्टि x - 5, यतापट्टि y + 10x भनेर छ। यो भनेको xy इक्वल्स टु xy + 10x² - 5y - 50x भनेर आयो है। xy क्यान्सल भयो।
यस्तो एन्सर त नहुनु पर्ने। अब यसमा हामीले के गर्न सकिन्छ भने सपोज गरौँ 90 रुपियाँ हैन, यदि 90 रुपियाँ छ, मैले सपोज गरेर 10 जना केटाहरू छन् भने प्रत्येकले चाहिँ 9 रुपियाँ पाउँछ। यदि 5 जना कम थियो भने प्रत्येकले 18 रुपियाँ 19 रुपियाँ पाउनुपर्छ। तर यो भनेको 18 मात्रै हुन्छ, यो ठिक होइन। 100 छ, 100 10 जनामा डिस्ट्रिब्युट गर्यो भने प्रत्येकले 10 रुपियाँ पाउँछ। 5 जना कम थियो भने के हुन्छ, 20 रुपियाँ पाउनुपर्छ, 20 रुपियाँ नै पाए। अब 10 जना ज्यादा हैन त, 10 जना ज्यादा थियो भने ठ्याक्कै यसको 5 कम पाउनुपर्छ भनेपछि 100/20 भनेको कति छ त 5 रुपियाँ भनेपछि हाम्रो एन्सर भनेको 100 हुन्छ। अब क्याल्कुलेसन अहिलेको जस्तो हेर्नुस् त, यो यसरी क्याल्कुलेसन गर्न लागेको भए त रात बित्थ्यो, क्वाड्रेटिक इक्वेसनको फर्मेटमा आउँथ्यो अनि क्वाड्रेटिक इक्वेसन सल्भ गर्न त साह्रै नै अप्ठ्यारो हुन्छ है, त्यही भएर यो तरिकाले गर्नुपर्छ। अब नेक्स्ट क्वेसनतिर जाउँ। द कस्ट अफ पेपरिङ द वाल्स अफ अ रुम 10 मिटर लङ 8 मिटर ब्रोड एन्ड 6 मिटर हाई विथ पेपर 1.50 per piece of paper is rupees 135. Find the area of each piece of paper भनेको छ। ठीक छ, at 1.50 per piece of paper is rupees 135। यसले के भन्यो भन्दाखेरि पर पिस पेपरलाई 1.50 पर्छ र जम्मा जम्मी रुमको लागि 135 रुपिस लाग्दो रहेछ। सुरुमा हामी भेटौँ यहाँनेरि रुमको टोटल एरिया कति हुन्छ। यहाँ लेन्थ 10 8 6 है, लेन्थ भनेको 10 छ, 10 8 अनि 6 छ, ब्रेथ भनेको यो अनि हाइट भनेको 6 हैन त हो। अनि पर पिस पेपरको 1.50 छ पर पिस र टोटल रुमको लागि 135 रुपियाँ लाग्दो रहेछ। जम्मा जम्मी पेपरको एरिया कति हो भनिरहेछ। अब रुमको एरिया कति हुन्छ, टोटल एरिया लेन्थ टाइम्स ब्रेथ प्लस ब्रेथ टाइम्स हाइट प्लस लेन्थ टाइम्स हाइट हुन्छ किनभने एउटा क्युबोइड हो। अब लेन्थ टाइम्स ब्रेथ 80 हुन्छ, ब्रेथ टाइम्स हाइट 48 हुन्छ, लेन्थ टाइम्स हाइट 60 हुन्छ। 80 + 60 140 भनेपछि 188 मिटर स्क्वायर भनेको टोटल भयो। ठीक छ, अब यहाँनेरिबाट 1.50 ले चाहिँ के हुँदो रहेछ 135 पर्दो रहेछ। भनेपछि एउटा पेपरको 1.50 भने 135/1.50 बाट कति भयो त, कतिवटा पेपर आउँछ यहाँबाट 135 डिवाइडेड बाइ 1.5 भनेको 90 वटा पेपर चाहिँदो रहेछ। ठीक छ, जम्मा जम्मी 90 वटा पेपर चाहिँदो रहेछ। अनि 90 वटा पेपरले त यो सबै फिल गरिसक्छ, त्यही भनेको छ। 135 रुपियाँको पेपरले सबै फिल गर्छ भने जम्मा जम्मी 90 वटा पेपर रहेछ। अब 90 वटा पेपरको एरिया कति हुनु पर्यो, टोटल 188 हुनु पर्यो। भनेपछि एउटा पेपरको एरिया 188 डिवाइडेड बाइ 90 है, 188 डिवाइडेड बाइ 90 भनेको 2.089 भनेर आउँछ, 2.089 भनेर आउँछ। यहाँनिर त अब 1.2 मात्रै छ त। 10 8 10 र 8 80 ठीक छ, 8 6 48 ठीक छ, यो भयो 140 140 प्लस 48 भनेको 188 हुन्छ। यो भनेको 90 आयो, यो पनि ठिकै छ। 9 2 इज 18 2 point something something आयो। मलाई लाग्छ यसको एन्सर भनेको 2.4 नै हुन्छ होला है। फाइन्ड द एरिया अफ इच पिस अफ पेपर भनेको छ। फेरि यही सोधेको छ क्वेसन, फाइन्ड द एरिया अफ इच पिस अफ पेपर इन फिगर एबभ। यहाँ त फिगरै छैन, यो 69 क्वेसन भ्यालिडै भएन है। क्वेसन कहीँ फिगर छ त, फिगरै देखिँदैन है। द प्रोबेबिलिटी दैट द बोय विल गेट अ स्कलरशिप इज यति, गर्ल विल गेट यति, एटलिस्ट वान अफ देम विल गेट स्कलरशिपको प्रोबेबिलिटी कति हुन्छ त भन्दा कि त बोयले मात्रै पनि पाउन सक्छ कि गर्लले मात्रै पनि पाउन सक्छ अथवा दुईटैले पाउने चान्सेस भनेको यति हुन जान्छ। कति भयो त 0.75 प्लस 0.27 माइनस 0.75 टाइम्स 0.27 यो कति आउँछ 0.818 भनेर आउँछ, 0.8 हुन्छ। Which of the following alternate expresses the same meaning of commotion? कमोसन भनेको के हो, पुरै हाहाकार हुनुलाई चाहिँ कमोसन भनेर भन्छ है। भनेपछि यसको कमोसन भनिसकेपछि यहाँनेरि हाहाकार हुनु, अब यहाँनेरि एक्साइटमेन्ट भनेर पनि भनिन्छ है। सेलेक्ट फ्रम द गिवन द चोइस विच एक्सप्रेसेस द मिनिङ अपोजिट। स्टेल भनेको कुहिएको टाइपको कुरा आउँछ। कुहिएको अपोजिट के हुन्छ, फ्रेस हुन्छ।
फाइन्ड आउट द रङली स्पेल्ड यहाँनेरि रङली स्पेल्ड भनेको के छ ए ह्युमर ठीक छ होला यहाँनेरि एक्जाजरेट EXAGGERATE हुनुपर्ने है सेलेक्ट द सिनोनिम अफ द वर्ड एक्सटेम्पोरेनियस इम्प्रोम्प्टु अनरिहर्स्ड भनेको छ एक्सटेम्पोरेनियस भनेको चाहिँ जस अब एक्सटेम्पोर स्पीच भनेको सुन्नु भएको छ नि त्यसरी कनेक्सन गर्ने कोसिस गर्ने एक्सटेम्पोर स्पीच भनेको त्यहीनेरि टपिक दिन्छ त्यहीनेरि बोल्नु पर्यो स्पोन्टेनियस हुन्छ सेलेक्ट द सिनोनिम अफ द वर्ड्स विटनेस अब्जर्भर र अनलुकर भनेर छ यहाँनेरि यसको के हुन्छ त स्पेक्टेटर भनेर हुन्छ विटनेस भनेको हेर्ने आई विल मेक यु कल टुमरो यसको के हुन्छ क्वेसन ट्याग आई विल मेक यु कल टुमरो को ल भन्नु त यसको क्वेसन ट्याग भनेको चाहिँ सेन्टाई भनेर हुन्छ अल्दो भेन्कटेश इज भेरी ओल्ड ही इज क्वाइट हेल्दी एन्ड हेज टु कन्सल्ट अ डक्टर के छ भेन्कटेश भेरी ओल्ड छ भने चाहिँ ओल्डले त डक्टरलाई धेरै कन्सल्ट गर्नुपर्ने हो तर उसले चाहिँ के गर्छ त डक्टरलाई रियरली कन्सल्ट गर्छ न्यूज पेपरलाई एडिटरले एडिट गर्छ अथवा न्यूज पेपरको हेड भनेको चाहिँ एडिटर हो हैन हो त्यस्तै टाइपमा आर्किटेक्ट भनेको डिजाइनको लागि हो व्हिच अफ द फलोइङ इज करेक्ट हेर्नुस् है त नट वान पेपर हैज सी फिनिश्ड अन टाइम नट वान पेपर सी हैज फिनिश्ड अन टाइम सेल्डम डु बार्किङ डग बाइट एनी वान अफ द टू क्यान डु इट यसमा कुन हुन्छ त भन्दा नट वान पेपर हैज सी फिनिश्ड अन टाइम टु हैव वान्स ह्यान्ड इन द क्लाउड्स टु हैव वान्स ह्यान्ड इन द क्लाउड्स भनेको चाहिँ के हो यहाँनेरि टु कन्सर्न विथ वान्स ओन प्रब्लम टु बी अर अफ रियल सिचुएसन टु बी अ गुड समैरिटन भनेको चाहिँ के हुन जान्छ त टु बी अ गुड समैरिटन भनेको जेन्युइनली च्यारिटेबल हुन्छ गिभिङ अ स्पेशल फेभर टु वान्स किथ एन्ड किन यसलाई के भनिन्छ नेपोटिजम भनेर भनिन्छ ही वाज इनिशियली ड्यास एट द सजेसन बट वाज सुन ड्यास इट हिमसेल्फ ही वाज इनिशियली के हुन जान्छ त अब यहाँनिर सबसे बेस्ट भनेको चाहिँ सस्पिसियस एट द सजेसन हैन बट वाज सुन फलोइङ इट भनेको सुरुमा नेगेटिभ थिङ्किङ त पछि पोजिटिभ भयो द पुलिस इन्क्वायर्ड इन्टु द केस द प्यासिभ इज के हुन्छ त यसको प्यासिभ भनेको द पुलिस इन्क्वायर्ड इन्टु द केस वाज इन्क्वायर्ड बाई द पुलिस हुन्छ है रिअरेन्ज द फलोइङ सेन्टेन्स आई स्याल गो के हुन जान्छ त रिअरेन्ज भनेको चाहिँ यहाँनेरि चाहिँ सुरुमा आई स्याल गो टु कलकत्ता हुन्छ आई स्याल गो टु कलकत्ता आफ्टर आई हेभ फिनिश्ड माई वर्क हियर ठीक छ यो हुन्छ आई स्याल गो टु कलकत्ता आफ्टर आई हेभ फिनिश्ड माई वर्क हियर अड म्यान आउट अ क्याराभान अफ पिलिग्रिम्स अ सावर अफ रेन अ रेजिमेन्ट अफ सोल्जर्स अ सेन्चुरी अफ रन्स भनेर छ यहाँनेरि चाहिँ अ सेन्चुरी अफ रन्स भन्ने हुन्छ अ पर्सन हु राइट स्पिच फर एनदर पर्सन भनेको त्यस्तोलाई चाहिँ घोस्ट राइटर भनेर भन्छ विच अफ द फलोइङ सेन्टेन्सेस एग्री विथ द स्ट्रक्चर सब्जेक्ट भर्ब नाउन प्रोनाउन प्रेजेन्ट पार्टिसिपल भनेर छ यहाँनेरि सब्जेक्ट के हुन्छ सी इज अ लभिङ मदर हुन्छ त यो अर्को हेर्दै जानुस् सी कट हिम ओपनिङ यर हुन्छ है त यर लेटर सो सी कट भर्ब आयो नाउन प्लस प्रोनाउन यो आयो अनि ओपनिङ प्रेजेन्ट पार्टिसिपल अप्सन बी कम्प्लिट द प्रोभर्ब डोन्ट बाइट द ह्यान्ड दैट यू के हुन्छ डोन्ट बाइट द ह्यान्ड दैट फिड्स यू यहाँनेरि स्पेस है फिड्स यू हुन्छ अ वुल्फ इन स्लीप क्लोथिङ अ डेन्जरस मैन हु डज नट सिम टु बी सो के हुन्छ अ फक्स सिम्पल मैन अ भाइपर अ करप्ट वुमन अ फिनिक्स एन इनोसेन्ट मैन अ गर्ल टु बी इजिली फुल्ड भनेर छ त्यस्तै खालको कुन हुन्छ अ गर्ल इजिली फुल्ड हुन्छ विच कन्ट्री इन्ट्रोड्युस नेसनल फ्ल्याग फर द फर्स्ट टाइम हेर्नुस् कुन हुन्छ होला त डेनमार्क हुन्छ है युएनओ वाज इस्टाब्लिस्ड कहिले इस्टाब्लिस भएको थियो युएनओ भनेको ल पढ्नु भयो होला सोसियलमा 24 अक्टोबर 1945 मा द फिफा वर्ल्ड कप ट्रफी वाज अवार्डेड फर द फर्स्ट टाइम टु कुन चाहिँ कन्ट्रीले फिफा वर्ल्ड कप जितेको थियो त वेस्ट जर्मनीले इंग्लिश पोइट्रीको फादर भनेर कसलाई भनिन्छ इंग्लिश पोइट्रीको फादर भनिन्छ त जियोफ्री ससरलाई भनिन्छ ठीक छ अर्को छ इफ अर्थ इक्वल्स टु 1 2 3 4 7 ट्रेस इक्वल्स टु 4 3 2 5 1 फार्स इक्वल्स टु 9 2 3 5 1 व्हाट इज फ्याक्ट भनिरहेछ है EARTH भनिरहेछ अर्थको 1 2 3 4 7 अनि ट्रेस यहाँनेरि हेर्नुस् है त TT को भ्यालु 4 छ TT को भ्यालु 4 छ त्यसैगरी E को भ्यालु कति छ E को भ्यालु दुईटैमा 1 छ त्यसपछि A को भ्यालु हेर्नुस् A यहाँनेरि 2 छ उता पनि 2 छ A को भ्यालु पनि 2 छ
टी को भ्यालु आयो ए को भ्यालु आयो भनेपछि 2 र 4 हुन्छ 2 र 4 भने चाहिँ 9 to 5 नै हुन्छ है 9 to 5 अरु हेर्नै परेन यो फाइन्ड द कुकिङ ग्यास सिलिन्डर इज लिकिङ द फर्स्ट थिङ यु वुड डु इज के हुन्छ सुरुमा तपाईले के गर्नुहुन्छ स्विच अफ द लाइट क्लोज द नब अफ सिलिन्डर कल द फायर ब्रिगेड अलर्ट क्लोज द नब अफ सिलिन्डर द डे बिफोर yesterday is 3 times day before Saturday what day is today the day before yesterday is 3 days after Saturday 3 days after Saturday भनेको के हो Sunday Monday Tuesday हो हैन Sunday Monday Tuesday हुन जान्छ the day before yesterday is 3 days after Saturday the day before हैन 3 days after Saturday भनेपछि सपोज ट्युसडे मान्यौं भने ट्युसडे को डे बिफोर के हुन्छ मन्डे हुन्छ मन्डे को डे बिफोर के हुन्छ सन्डे हुन्छ यस्टरडे भने चाहिँ स्याटरडे मा आउँछ ठीक छ फ्राइडेमा हेरौं फ्राइडेमा के हुन्छ फ्राइडे अगाडि थर्सडे को अगाडि वेडनेसडे को अगाडि ट्युसडे हुन जान्छ इज 3 days आफ्टर सैटरडे पछि 3 days पनि हुन्छ ट्युसडे आइपुग्यो नि अनि फ्राइडे करेक्ट आन्सर हुन्छ अ पर्सन इज ड्राइभिङ टुवर्ड्स वेस्ट व्हाट सिक्वेन्स अफ डाइरेक्सन शुड ही फलो सो दैट इज ड्राइभिङ टुवर्ड्स साउथ सपोज यतापट्टि वेस्ट छ यतापट्टि ईस्ट छ यतापट्टि नर्थ छ यतापट्टि साउथ छ उ वेस्ट तिर गइरहेको छ भने चाहिँ सुरुमा के टर्न गर्नु पर्यो उले गर्नु पर्यो लेफ्ट टर्न हैन त सुरुमा उले गर्नु पर्यो कतातिर जानु पर्ने छ टुवर्ड्स साउथ तिर जानु पर्ने छ अब गाडी घुमाउनु पर्यो अथवा वेस्ट तिर गइरहेछ भने सुरुमा यतातिर जानु पर्यो अनि ड्राइभिङ टुवर्ड्स साउथ राइट हैन तीनचोटी राइट हान्नु पर्यो के कस्तो हुन्छ सुरुमा लेफ्ट टर्न हान्यो भने यतातिर पुग्छ हैन लेफ्ट हान्यो भने यता त्यसपछि अब उ चाहिँ कता साउथ डाइरेक्सनमा हिड्न थालेको छ हैन त्यसपछि उले फेरि अर्को टर्न हान्न मलाई फेरि लेफ्ट हान्यो भने यतातिर पुग्यो ठीक छ अनि फेरि अब उले चाहिँ लेफ्ट अब हान्यो भने पुग्छ जनरली मलाई लाग्छ राइट हाउ टल इज अ सैपलिङ दैट इज 6 फुट शॉर्टर देन अ वाल दैट इज 7 टाइम्स हायर देन द सैपलिङ है यसले दिमाग खराबै क्वेशन छ हाउ टल इज अ सैपलिङ दैट इज 6 feet shorter than a wall एउटा वाल भन्दा 6 feet shorter छ that is 7 times higher than the sapling के छ सपोज सैपलिङ को हाइट x हो ठीक छ अनि वाल को हाइट y हो भने y equals to x plus 6 हुन्छ र वाल चाहिँ y equals to 7x पनि लेख्न सकिन्छ भनेपछि यहाँनेरि x plus 6 equals to 7x हुन्छ 6 equals to 6x x को भ्यालु 1 feet आउन गयो which creator can it turn its stomach inside out बाहिर भित्र निकाल्दिने कुन हो त स्टार फिश हुन जान्छ